सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। मादलको तालसँगै बजेको सारङ्गीको यो मिठो धुन चितवन जिल्लाको माडी नगरपालिका स्थित कान्तिपुर भन्ने स्थानको हो। उक्त स्थानका गन्धर्व समुदाय यसरी नै मादल र सारङ्गीको धुनको संरक्षण गर्न लागेको पुस्तौं बित्यो। संरक्षणमा जति सङ्घर्ष गन्धर्व समुदायले गर्दै आए, तर पनि संस्कृति लोपोन्मुख हुँदै गयो। अझ भनौँ, गन्धर्व समुदायको संस्कृति संरक्षण गर्न सरकारी निकायले कहिल्यै चासो देखाएन। अझ गन्धर्व समुदायको मादलको तालसँगै बजेको कर्णप्रिय सारङ्गीको धुन सडकमा पुग्ने खतरा बढ्दै गयो। मुलुकमा कहिले राजाको सरकार बने, कहिले राणाका सरकार बने, अथवा कति दलका धेरै सरकारहरू बने, गन्धर्व समुदायको संस्कृतिको जगेर्ना गर्न भन्दै ठोस योजना कहिल्यै पनि आएन। बल्ल देश संहितामा गयो, स्थानीय र प्रदेश सरकार बने, तब मात्र गन्धर्व समुदायको कला संरक्षणमा सरकारी नजर पर्न थाल्यो, जसको उपज चितवन जिल्लाको माडी नगरपालिकाका गन्धर्व समुदायले उनीहरूको संस्कृति र वेशभूषा संरक्षणका लागि गन्धर्व सङ्ग्रहालय तथा सांस्कृतिक केन्द्र पाएका छन्। हो, चितवनको माडीमा बागमती प्रदेश सरकारले गन्धर्व समुदायका लागि एकीकृत नमुना बस्ती निर्माण गरेको छ। साथै उनीहरूको संस्कृति र वेशभूषाको संरक्षणका लागि गन्धर्व सङ्ग्रहालय तथा सांस्कृतिक केन्द्र समेत बनेको छ। माडी नगरपालिका वडा नम्बर 8 कान्तिपुरमा गन्धर्व समुदायका लागि 46 वटा नमुना घर बनाएर गत बिहिबार कार्यक्रमका बीच हस्तान्तरण गरिएको छ। एकीकृत नमुना बस्ती र सङ्ग्रहालय बनेपछि खुसीले गदगद भएका माडीका गन्धर्व समुदायका लागि गत बिहिबार बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले बस्तीको साँचो हस्तान्तरण गर्नुभएको हो। नमुना बस्ती र सांस्कृतिक केन्द्रको उद्घाटन गर्दै मुख्यमन्त्री पौडेलले गाउँ गाउँमा सिंहदरबार भन्ने भनाइ मात्र नभई व्यावहारिक रूपमा कार्यान्वयन भएको उल्लेख गर्नुभयो। प्रदेश सरकारले विपन्न र पछाडि परेका समुदायलाई प्राथमिकतामा राखेर काम गरिरहेको भन्दै कान्तिपुरमा गन्धर्व समुदायका लागि बाँकी घर पनि बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। हाम्रो सरकारको सबभन्दा पहिलो प्रभावकारी ढङ्गले गर्नुपर्ने काम भनेको एकीकृत बस्ती विकास हो। सुरुमा हाम्रो नीति र कार्यक्रम बनाउँदाखेरि एकीकृत बस्ती विकासलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ।
तर धेरै कारणले जग्गा जमिनका कारणले विभिन्न प्राविधिक कारणले विभिन्न ऐन कानुनका कारणले हामीले सोचे अनुसारको बन्न सकेन। तर केही ठाउँहरूमा बन्यो। अहिले भर्खर मन्त्रीज्यूले भन्नुभयो रामेछापमा हामीले 200 भन्दा बढी घरहरूको शिला उद्घाटन गरेर आइसकेका छौँ। सिन्धुलीमा 353 घरहरू यसै गरी निर्माण गरेर उद्घाटन गरिसकेको छ र अहिले 50वटा घर 46वटा घरहरूको अहिले हस्तान्तरण भइसकेको छ। तर अलिकति फरक छ। त्यसलाई एकीकृत रूपमा जग्गा उपलब्ध गरेर हामीले एउटै बस्ती एकै ठाउँमा बस्तीको विकास गरेका छौँ भने यो तपाईँहरू आफ्नै जग्गामा आफ्नै जमिनमा घर निर्माण भएको छ। फरक त्यति छ। भनिसक्नुभयो 6वटा ठाउँमा 6वटा जिल्लाहरूमा यो अभियान सुरु भएको छ। यो सिन्धुलीमा भएको छ, त्यसै गरी सिन्धुपाल्चोकमा भएको छ, त्यसै गरी नुवाकोटमा भएको छ लगायत अब अरू सबै जिल्लाहरूमा यस्ता कार्यक्रमलाई सञ्चालन गर्ने र कृषि उत्पादनमा व्यापक वृद्धि गरेर हामीले आयातलाई प्रतिस्थापन गर्ने अथवा हामी जति उत्पादित वस्तुहरू बाहिरबाट आउँछ त्यो बाहिरबाट आउन नपर्ने गरी हामी आफ्नै देशमा उत्पादन गर्न लाग्नुपर्छ र त्यसमा तपाईँहरूले सबै लाग्नुपर्छ भन्ने मलाई लाग्छ। बनाउनु साह्रो होइन। त्यो जसरी अहिले सहयोग भएको छ अहिले जुन प्रविधि अनुसार जुन मोडालिटीमा अहिले घर निर्माण भएको छ र त्यसका निमित्त फेरि हामी सरकारले पैसा दिन तयार छ। अरू सबै बाटोमा बाँच्ने खान नपाउने व्यक्तिहरूलाई खाना पुग्ने गराउने मलिन अनुहार भएकाहरूलाई को मुहारमा उज्यालो ल्याउने समृद्ध देश र सुखी नेपाली हाम्रो अभियान हो। त्यो अभियानमा त्यो गन्तव्यमा पुग्नको निमित्त पहिलेका सबभन्दा पहिले ती निमुखाहरू ती गरिबहरू ती पिछडिएका जनजातिहरूलाई माथि उठाउनुपर्छ। त्यो उठाउने जिम्मेवारी सरकारले काममा लिएको छ। त्यसैले यहाँ यो बाटो नबनिकन त्यस्ता वर्गहरू हामीले कङ्ग्रेसले वर्गीय दृष्टिकोण उसको हाम्रो फरक छ। हामी त्यो वर्गको उत्थानका निम्ति हामी काम गर्छौँ। हामी कम्युनिस्टहरू कम्युनिस्ट आचरण कम्युनिस्ट सिद्धान्तका आधारमा हामी वर्गीय हिसाबले तल्लो वर्गका मान्छेलाई उठाउने हाम्रो दायित्व हो र त्यसमा सरकार लागिपरेको हो। वर्षको 3.5 वर्ष भयो। 3.5 वर्षको अवधिमा यो मुलुकमा कायापलट भइसकेको छ। परिवर्तन भएको छ। धेरै ठाउँमा धेरै समाजमा एउटा रूपान्तरण आइसकेको छ। चेतनाको स्तर वृद्धि भएको छ। विकासका लहरहरू फैलिएका छन्। देशभरि अहिले तपाईँ जहाँ जानुहोस् त्यहाँ विकासका लहरहरू फैलिएका छन् र सरकारहरू सबै सक्रिय छन्। स्थानीय सरकार 2-3 वर्ष अगाडि स्थानीय तह थिएन। स्थानीय निकाय एउटा सानो अत्यन्तै थोरै रकम भएको थियो। अहिलेको यो व्यवस्थाले स्थानीय सरकारलाई पनि बलियो बनाएको छ। स्थानीय सरकारले पनि धेरै कुरा गर्न सक्ने भइसकेको छ, क्षमता राख्छ। त्यसै गरी प्रदेश सरकार स्थानीय सरकार र सङ्घीय सरकार तिनटै सरकारहरूको एउटै कुरा के हो भने समृद्ध देश सबैलाई कसरी समृद्धि बनाउने देशलाई कसरी समृद्धि बनाउने मुलुकमा बस्ने मान्छेहरूलाई कसरी सुख दिने भन्ने कुरा नै सबैको उद्देश्य हो। त्यसैले अहिले संविधानले के भनेको छ भने तिनटै तहको सरकारका बिचमा सहकार्य हुनु जरुरी छ, समन्वय हुनु जरुरी छ। एउटा पूर्व फर्किने अर्को पश्चिम फर्किने होइन। यहाँ हाम्रो ठाकुर सरले र प्रदेश सरकारले एउटै दृष्टिकोण राखेर काम गर्यो भने धेरै कुरा हुन सक्छ। एउटै बाटो हिँड्यो भने धेरै कुरा हुन सक्छ। तर हामी एउटा पूर्व फर्किने अर्को पश्चिम फर्किने गर्यौँ भने त्यो सम्भव हुँदैन। अभियानमा सरकार छ। अब घर त हामीले बनाइदिएका छौँ, तर तपाईँले त्यो घरको जगेर्ना गर्ने, त्यसको संरक्षण गर्ने, त्यसलाई राम्रो बनाउने, लिप घसफोस गर्ने, विदेशी आउँदाखेरि पर्यटकहरू आउँदाखेरि टिकटिकका परेमा आकर्षण कति राम्रो भन्ने गराउनु पर्छ। भोलि तपाईँले सुँगुर पालेर बाख्रा पालेर कुखुरा जम्मै छोडेर बाहिर फोहोर गर्नुभयो भने कुनै विदेशी आउँदैन, केही खानेवाला पनि छैन। सँगसँगै त्यति मात्र होइन, त्यो घरको सुन्दरतासँगै तपाईँले आफूले उत्पादन गरेको चिजलाई खुवाउनु भयो भने मात्रै विदेशी आउँछ। यहाँ होमस्टे खोल्ने अनि होमस्टे खोलेर चाहिँ भरतपुरबाट तरकारी लिएर आएर यहाँ खुवाउनु हो भने त्यही भरतपुरमा खान्छ, काउरी खाने यहाँ आउँदैन। तर तपाईँले उत्पादन गरेको तपाईँको गरेर सकेसम्म उसैले काट्नुहोस्, यो चाहिँ नि काउरी मलाई पकाइदिए अथवा यो फर्सी चाहिँ नि काट भनेर उसैले हेरिदियो भने बल्ल तपाईँलाई चाहिँ 100 रुपियाँ दिन्छ, 500 रुपियाँ दिन्छ। तपाईँहरू कतिजना होमस्टे खोल्यो? होमस्टेलाई पहिले तालिम दिन्छौँ, हाम्रो सरकारले तालिम दिन्छ तपाईँहरूलाई। होमस्टे 10 जना 15 जना 20 जना कतिजनाले होमस्टे खोल्नुहुन्छ? त्यो होमस्टे खोल्नुभन्दा अगाडि तालिम लिनु जरुरी छ। तालिम लिएपछि मात्र होमस्टे खोल्न सकिन्छ। त्यसपछि होमस्टे खोलिसकेपछि
मैले फेरि दोहोऱ्याएको छु, तपाईँहरूले ग्राहकलाई आकर्षण गर्नको निमित्त, विदेशहरूलाई यहाँ ल्याउनको निमित्त तपाईँले जति राम्रो सुन्दर सफा सुग्घर गर्नुभयो त्यति नै मान्छेहरू आकर्षण गरेर आउँछ। त्यसमा ध्यान दिनु भनिरहेको तपाईँको यो कुनो कसले चिनेको थियो? कसैले थाहा थिएन यो ठाउँ, कसैले चिनेको थिएन। माडी आउँदाखेरि माडी भनेर त्यहाँबाट फर्किने हो। तर आज किन यहाँ मान्छे विभिन्न ढङ्गबाट मान्छे आउँछ? पहिचान, यो पहिचान कसले दिलायो? तपाईँहरूको प्रयत्न र प्रदेश सरकारले यसलाई पहिचान दिलायो। त्यसलाई पहिचान दिलायो। अब माडी आउँदाखेरि भनेको यहाँ आउने के हेर्न आउने? सामुदायिक खेल हेर्न आउने, त्यहाँ होमस्टे हेर्न आउने, यहाँ चाहिँ गन्दरबारको सांस्कृतिक कल्चर हेर्न आउने र तपाईँहरू कल्चर प्रोग्राम तयार गर्नु। जसरी सौरामा कल्चर प्रोग्राम देखाएर थारूहरूको यो कल्चर प्रोग्राम, त्यसै गरी तपाईँहरूका जातिहरूको पनि प्रोग्राम तयार गर्नुपर्छ, एउटा टिम बनाउनुपर्छ। त्यसपछि आउने मान्छेहरूलाई तपाईँहरू प्रोग्राम देखाउनुहोस्। एउटाले लक्ष्य हो 1 वर्ष 2 वर्ष 2 महिना 6 महिना तपाईँलाई मान्छेहरूलाई निराश हुन त्यो निराश हुने होइन। जब मान्छेको जब सुरुवात हुन्छ त्यसपछि तपाईँले टेक्न सक्नुहुन्न। यहाँको ढङ्गको विकास हुन्छ। अर्को धानको निर्माणसँगै हामी यहाँ एउटा सुन्दर बगैँचा, एउटा फुलबारीको रूपमा यो विकास गर्न एउटा महत्त्वपूर्ण ठाउँ बन्न सक्छ किनभने यो जोडिएको छ। यसमा जब त्यो क्षेत्रको विकासको सँगसँगै सिङ्गो माडीलाई हेरेको पाएको त्यसमा सबभन्दा नजिक तपाईँहरू हुनुहुन्छ। तपाईँहरू सबैभन्दा बढी प्रभावित हुनुहुन्छ। त्यसबाट फाइदा लिने, त्यसको फाइदा पनि तपाईँले लिनुहुन्छ, त्यसको फाइदा पनि तपाईँले लिनुहुन्छ र त्यसैले पनि तपाईँहरूको महत्त्व धेरै छ। म अन्त्यमा के भन्छु भने तपाईँहरूले सरकारबाट धेरै अपेक्षा गर्नुभयो, गर्नु स्वाभाविक हो। अघि हाम्रो मेयर साहबले भन्नुभयो यो बाटोको कुरा। उहाँले भन्नुभन्दा अगाडि जब म यो बाटो हिँडेँ सबभन्दा पहिले यो बाटो बनाउनु पर्ने रहेछ भनेर मैले मसँग हिँड्न पर्यो। सबभन्दा पहिले त यो बाटो यहाँ जानुको निम्ति बाटै बनाउनु पर्ने रहेछ भनेर मेरो मनमा मैले धेरै कुरा भन्नु होइन। अब कहिले सकिन्छ, कति सकिन्छ, कसरी सकिन्छ यो बजेट अहिले भर्खर समाप्त भइसकेको छ। नयाँ बजेट मात्र छैन, तर सकेसम्म कहिलेसम्म सकिन्छ, कतिसम्म सक्छ यसबारे हाम्रो ध्यान आकर्षण भएको छ। यहाँ कृषि मन्त्री पनि यही हुनुहुन्छ, अर्को सचिव पनि यही हुनुहुन्छ। अरू यहाँ एउटा अरू अप्ठ्यारो केही पैसा पुगाउनु पर्ने, केही रोकिएका यस्ता कुराहरू छन् भने पनि हामी सबैको ध्यान आकर्षण भएको छ। तपाईँहरूका यो सबै समस्यालाई रोकाइदिन्छ। सरकार तपाईँहरूको साथमा छ। भोलि पनि गर्दा हामी सधैँभरि तपाईँहरूलाई साथ दिन्छौँ र यति भन्दै तपाईँ सन्दर्भ जाति लगायतका यहाँ उपस्थित भएका सबै मेरा आदरणीय व्यक्तित्वहरू हुन्छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र यो ठाउँको विकास हामीले भन्दा तपाईँले गरिदियो, विकास तपाईँलाई चाहिएको। हामी जति निष्क्रिय भए पनि तपाईँहरूले धम्म जोगाउनुपर्छ, तपाईँहरू आफै उठ्नुपर्छ, आफै जाग्नुपर्छ, अनि मात्रै देश दुरुस्त हुन्छ। र कसैका घरमा परेर केवल यतातिर मुख ताकेर मात्रै हुँदैन, सम्भव हुँदैन। मेरो घर मैले बनाउनु। प्रदेश सरकारले आफ्ना लागि घर निर्माण गरिदिएपछि गन्धर्व समुदाय खुसी देखिएका छन्। पुर्खा र हामीले समेत नचिताएको कुरा कान्तिपुरमा पाएको भन्दै जीवन नै उज्यालो बनेको स्थानीय गन्धर्वहरूको भनाइ छ। विगतका दिनमा चुहिने छानामुनि दिन काट्दै आएको र एट्याच टोयलेट बाथरुम भएको घरमा सरकारले ल्याएर राखिदिएको सपना जस्तै भएको उनीहरूले बताएका छन्। अब बागमती प्रदेश सरकारले बनाइदिएको होमस्टे सञ्चालन गरेर आय आर्जनमा जोडिने उनीहरूको भनाइ छ। यो जुन अहिले कृषि मन्त्रालयबाट हाम्रो कान्तिपुर पिछडिएको बस्ती बन्न वर्ग दलित बस्तीमा आएको यो कार्यक्रम जुन अहिले हामीलाई धेरै सहजीकरण भएछ। हिजो हामी गोरुबाट जोतेर खेती लगाउँथ्यौँ भने अहिले हामीसँग जुनसुकै पनि यन्त्रीकरण छन्। हामी आफूले कृषकको लागि पाएका अनुदानका कार्यक्रमहरू छन् र अब हामी परिवर्तन गर्न सक्ने कुराहरू भन्नाले हामीले हिजो हामी एक आपसमा बोल्न हिँड्न डुल्न पनि नसक्ने क्षेत्रका दिदीबहिनीहरू बोलेर आफूले पाहुनाहरूलाई राखेर चलाउनको लागि होमस्टे सञ्चालन गर्ने अहिले हाम्रो 50वटा घर जुन नेपाल सरकारबाट प्राप्त भएको छ। र अर्को कुरो हाम्रो टनेल, त्यसको साथसाथै तरकारी खेती लगाउनको लागि पनि हामीलाई नेपाल सरकारबाट अनुदान प्राप्त भएको छ। र अर्को कुरो परिवर्तन गर्नको लागि हामी बाहिर गएर कमाउन जुन आफ्नो
यही भूमिका दाजुभाइहरू बाहिर परदेशतिर हुनुहुन्छ उहाँहरूलाई पनि फर्काएर ल्याएर कृषिमा आबद्ध भएर लकडाउन हुँदा कोरोना आउँदाखेरि समस्या परेर विदेशमा गएका दाजुभाइ रोएर बस्नुभयो भने अब फर्केर आएर यही भूमिमा हाम्रो पाएका यन्त्रीकरणहरूलाई प्रयोग गरेर आफ्नो जीवन बाहिर विदेश गए पनि हामी जीवन निर्वाह मात्रै गरेका छौँ भने यहाँ बसेर हामी जुन होमस्टेहरू सञ्चालन गरी अनि हाम्रो कल्चर हाउस हाम्रो यहाँ भएका आफ्ना के अरे कल्चरमा देखाउन सक्ने हाम्रा नाचगान अनि हाम्रो यहाँ हिजो गन्धर्व कल्चर भनेर हिजो गन्धर्वहरूले मागेर साराङ्गी बजाएर मागेर ल्याएर खान बाध्य हुनुहुन्थ्यो भने उहाँले आफ्नो इतिहासमा हिजोदेखि गर्दै आएका कुराहरूलाई पनि यस कल्चर हाउसमा आफ्नो पाहुनाहरूलाई स्वागत साथसाथै आफ्नो नृत्य आफ्नो सङ्गीत देखाउन पनि हामी परिवर्तन गर्न सक्ने हामी भएका छौँ। एउटा सिलौटा बोकेर जहाँ गयो त्यहीँ मागेर पकाएर बालबच्चा बोकेर खाने अवस्थामा हुनुहुन्थ्यो भने आज हामीलाई नेपाल सरकारले दिएको अनुदान अनि हामीले कहाँ हामीले अरू टिभीमा च्यानलमा हामीले हेर्नु पर्थ्यो भने हामीले प्रत्यक्ष नै हामीले हाम्रा यहाँ नेपाल सरकार मुख्यमन्त्री लगायत सम्पूर्ण मन्त्रालयका ज्ञान केन्द्रका नगरपालिकाका सबै नेपाल सरकारसँग सम्बन्धित व्यक्तित्वहरू प्रत्यक्ष देखेर हामीले हाम्रा कुराहरू माग गरेर हामीले अहिले यहाँ परिवर्तन गर्न सक्छौँ। गऱ्यो भने हुन्छ, गर्नुपर्छ भन्ने मान्यतामा हामी लागिरहेका छौँ र राख्छौँ पनि। 4 करोडको लागतमा कान्तिपुरमा 100 बिघामा सामूहिक चक्लाबन्दी खेती, माछा पालन, पशुपालन र तरकारी खेतीसँगै होमस्टे स्थापना गरेको बागमती प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाले बताउनुभयो। कामलाई कसरी बनाउने भन्ने सन्दर्भमा विषय विज्ञहरूसँग छलफल गर्यो, स्थानीय जनप्रतिनिधिहरूसँग छलफल गर्यो। सबैसँग छलफल सकेपछि कार्यक्रमलाई हामीले नीति कार्यक्रममा ल्याएर बजेटको व्यवस्थापन गरेर अगाडि बढ्ने कोसिस गर्यो। यो बिचमा हामीले सिन्धुलीको दुधौलीमा, चितवनको माडीमा सामूहिक खेती सुरु गर्ने योजना बनायो र यहाँ धेरै अप्ठ्यारोको बिचमा यहाँको समुदायले हामी सैनिक जग्गा हामी सामूहिक खेतीमा जान्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्नुभयो। अघि नै मेयर साहबले अलिकति झल्काउनु भएको थियो। धेरै समस्याहरूको बिचमा एक कट्ठा जग्गा पनि 4 भाग लगाएर 5 धुरको भाग लगाएर बस्ने हाम्रो नेपाली कल्चरमा आदि बिनाको बाली लगाउन आँट गर्नुभयो। माघीवासी, गन्धर्व बस्ती, यसको शेरखरमा बस्ने सबै दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। प्रदेश सरकारलाई दिने पनि होइन, स्थानीय सरकारलाई दिने पनि होइन। त्यो जग्गा आली दिनको बाली लगाउनलाई तपाईँले आफ्नो समुदायलाई दिने हो। त्यो जग्गा किन दिने भने उत्पादनभन्दा बढी खर्च हुने भएकोले व्यापक उत्पादन बढोस्, खर्च कम हुने काममा प्रदेश सरकारले स्थानीय सरकारले सहयोग गर्छ। त्यस कारणले तपाईँहरूले दिनुहोस् भनेर आग्रह र अनुरोध गरिसकेपछि उहाँले दिन तयार हुनुभयो र तपाईँले दिन तयार भइसकेपछि यो सामूहिक खेती तपाईँहरूले एकातिर धान उत्पादन गर्ने काममा लाग्नु भएको छ, तरकारी खेतीमा लाग्नु भएको छ। सँगसँगै यो धान र तरकारी उत्पादन अर्ग्यानिक होस् भनेर गाई पालन कार्यक्रम, भैँसी पालन कार्यक्रम तपाईँहरूले हामीले राखेका छौँ। त्यसपछि यहाँ माछा पोखरी खाने, माछा उत्पादन गर्ने कार्यक्रम पनि राखेका छौँ। मलाई त्यतिले मात्रै पनि चित्त बुझेन। यो ठाउँ गन्धर्वहरूको ठुलो जमात भएको बस्ती। गन्धर्वहरूको आफ्नै संस्कृति छ, आफ्नै संस्कार छ, आफ्नै कल्चर छ। कम्तीमा पनि कृषिसँग पर्यटन जोडेर यो गन्धर्व बस्तीलाई सांस्कृतिक सङ्ग्रहालय निर्माण गरेर एकीकृत नमुना गन्धर्व बस्ती निर्माण गरेर यो सामूहिक खेती हेर्न आउने पर्यटकीय महानुभावहरूलाई एक रात आउनुहोस् न मेरो होमस्टेमा, मेरो घरमा सुत्नुहोस्। हामी यहीँ उत्पादन भएको माछा खुवाउँछौँ, मासु खुवाउँछौँ, दाल
एउटा योजना बनाऊ, त्यो योजनाले कृषिलाई पर्यटनसँग जोडेर उत्पादनको थलो बनाउनु यो माडीलाई सक्दछ भन्ने हामीले योजना बनाएर अगाडि बढ्यौँ। त्यो योजना मैले अनुभूति गरेका छु। आजको दिनमा आइपुग्दा हामी सफल भएका छौँ। देखाउनु हो त्यो गाउने कार्यक्रम सुरु भएको छ। गन्धर्व सम्बन्धी पिएचडी पास गरेका डाक्टर पनि आउनु हो। उहाँ पनि बेला बेलामा साथमै राख्नुहोस्, किनभने यहाँ आउने विशेष पाहुनाहरू चाहे स्वदेशी होस् चाहे विदेशी होस्, नम्र भाषाले बोलेर यहाँ राम जन्मभूमि अयोध्या व्यापक रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा चर्चा परिचर्चा भएको छ। त्यहाँ आउने मान्छेहरूलाई कम्तीमा माडी नगरपालिकाको 8 नम्बर वडामा भएको कान्तिपुरमा जुन सामूहिक खेती छ, नमुना बस्ती छ गन्धर्वहरूको, यो नमुना बस्तीमा जाउँ। यहाँ चाहिँ तपाईँको उनीहरूको कल्चर संस्कार संस्कृति पनि हेरौँ र उनीहरूको घरमा गएर बात गर्छौँ भनेर आउँदाखेरि एकपल्ट आइसकेपछि उनले जुनसुकै ठाउँमा गए पनि यहाँको गन्धर्वहरूको गुणगान गाओस् कि माडीमा गएर यो गन्धर्वहरूको बस्तीमा एक नमुना बस्तीमा गएर बसेको क्या राम्रो सामान पायो, ती उत्पादन भएको चिजहरू खान पायो भनेर सन्देश छोड्यो भने व्यापक रूपमा यहाँ मान्छेको ओएर राख्नेछ। त्यसपछि बाटो बनाउने कुरादेखि यहाँको समृद्धिको कुराहरू तपाईँको खोज्नै पर्दैन, आफै आउँछ। यहाँ सबै खालका सरकारहरू, सङ्घीय सरकार, प्रदेशको सरकार, स्थानीय सरकार यहाँ जनताको काम गर्न बसेको हो। कसैले कृषिको क्षेत्रमा काम गर्छ, कसैले पर्यटनको क्षेत्रमा काम गर्छ, कसैले भौतिक पूर्वाधार निर्माणमा काम गर्छ, कसैले सांस्कृतिक क्षेत्रमा काम गर्छ। यी सबैले काम गर्दै जाँदाखेरि माडीको बस्ती, त्यो पनि 8 नम्बर वार्डबाट कान्तिपुर जस्तो बनाउनुपर्छ भन्ने मान्यता राख्ने काममा तपाईँहरू लाग्नुपर्छ। हाम्रो निरन्तर सहयोगका सद्भाव रहनेछ। यो कुराले धेरै ठाउँमा चाहिँ अब मुख्यमन्त्रीज्यूलाई तपाईँले काम देख्ने भनेको ध्यान गर्न जानु पर्यो, अनुगमन गर्न जानु पर्यो। मुख्यमन्त्री दुःख पाउनुहुन्छ, त्यसकारण तपाईँ हिँड्नुपर्छ भन्ने चाहिँ जहाँ पनि जान्छु हिँड्छु भन्नुहुन्छ। पुग्नु पनि भएको छ, बिहानदेखि बेलुकासम्म खट्नुहुन्छ। समाजको विकास निर्माण र समृद्धिको लागि जिम्मेवारी लिएको छु, म खट्छु भन्नुहुन्छ। यति उमेरको हिसाबले भन्नुहुन्छ भने हामीभन्दा धेरै पाएको हुनुहुन्छ। स्पिडको हिसाबले भन्नुहुन्छ भने 16 वर्षको युवाभन्दा स्पिड उहाँको बढी छ। त्यो ढङ्गले खटेर हामीलाई निर्देशन दिएर जुन कामको जिम्मेवारी दिनुहुन्छ त्यसलाई भन्नाले हाम्रो पनि स्पिड बढेको हो। मैले मन्त्रालयका सचिवज्यूलाई भन्छु, हाम्रो महाशाखा प्रमुखहरूलाई भन्छु, अनि कृषि ज्ञान केन्द्र, भेटनेरी अस्पताल विज्ञान केन्द्रका प्रमुखहरूलाई, हाम्रो माधवका कार्यालय प्रमुखहरूलाई के भन्छु भने मुख्यमन्त्रीजीको स्पिड यस्तो छ, तपाईँ हामीले काम चाहिँ गर्नुपर्छ है, यो विगतमा भन्दा अलिक फरक ढङ्गले काम गर्नुपर्छ भन्ने मान्यताले काम गरेको हुनाले अहिले तपाईँहरूलाई लाग्ला यो माडीमा मात्रै यस्तो भएको होला, अन्त ठाउँ केही छैन भनेर बुझ्नु होला। सिन्धुलीको दुधौलीमा दनुवार बस्ती र सामूहिक खेती भएको छ। माडी होइन रामेछापको तपाईँको चाहिँ खाँडदेवी गाउँपालिकामा माझी बस्तीको यस्तै कार्यक्रम भएको छ, त्यहाँ उद्घाटन भइसक्यो। हामी यो वर्ष एउटा केन्द्रित चेपाङ बस्ती, अर्को चाहिँ तपाईँको चाहिँ यो कुमार बस्ती, अर्को दराई बस्ती पनि हामी निर्माण गर्दैछौँ। त्यसै गरी मुलुकलाई हामीले समाजवादी समाजतिर उन्मुख गराउने दिशामा जानको निम्ति मुलुकमा दुःख पाएर बसेको पिछडिएको जाति वर्ग समुदायका मान्छेहरूलाई उठाएर तिनीहरूलाई तपाईँको सशक्त बनाएर, सक्रिय बनाएर, उत्पादनमुखी बनाएर, आर्थिक स्तरको चाहिँ तपाईँको उन्नति गरेर शैक्षिक स्तरमा चाहिँ प्रगति गरिसकेपछि मात्रै देश निर्माणलाई सजिलो हुन्छ र अगाडि बढ्न र समाजवाद उन्मुख समाज निर्माण गर्ने बाटो खोज्छ भन्ने हिसाबले यो विभिन्न कार्यक्रमहरू कृषिको तर्फबाट अगाडि बढाएको छ। माडी नगरपालिकामा 10,000 लिटर दुध उत्पादन हुँदो रहेछ। यसो हेर्दाखेरि नगरपालिकाले प्रति लिटर 3 रुपियाँ, प्रदेश सरकारले 2 रुपियाँ, 5 रुपियाँ तपाईँले पाउनुभयो। त्यो 5 रुपियाँ दरले पाउँदाखेरि 10,000 लिटरको 5 रुपियाँ भनेको कति हो भन्दाखेरि दैनिक चाहिँ तपाईँले कति पाउनुभयो भने 50,000 काम चाहिँ किसानको खातामा तपाईँको डाइरेक्ट जाने भयो दुधको। त्यसकारण तपाईँ हामी गाई पाल्नुहोस्, भैँसी पाल्नुहोस्, बाख्रा पाल्नुहोस्, तरकारी उत्पादन गर्नुभयो भने अहिले खेर जाँदैन। तरकारी दुधले बिक्री भएन भने किसान केन्द्र बनाएको छ, कोल्ड स्टोरहरू निर्माण गरेको छ। हरेक क्षेत्रमा हरेक जिल्लामा कामलाई तीव्र ढङ्गले अगाडि बढाउनाले मलाई लाग्छ यो नयाँ ढङ्गको काम भएको छ, नयाँ ढङ्गको सुरुवात भएको छ। त्यसलाई संरक्षण गर्ने काम, त्यसको संवर्धन गर्ने काममा हामी निरन्तर गरिरहनुपर्छ।
कान्तिपुर गाउँको मूल बाटो नजिकै होमस्टे सञ्चालन गर्न मिल्ने गरी घरहरू बनाइएको छ। प्रदेश सरकारको 3 लाख, माडी नगरपालिकाको 1.5 लाख र स्थानीय जनताको 4,50,000 गरी 9 लाखको लागतमा घरहरू बनेका हुन्। दुई बेडरुम, 1 लिभिङ रुम, 1 किचन र 2वटा एटेच टोयलेट बाथरुम सहितका घरहरू बागमती प्रदेश सरकारले निर्माण गरिदिएको छ। अवस्था कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन।